त्यहाँनिर केही पनि भएन भने भयो, तर मैले भने यो आधा गिलास भरि आधा खाली छ, मैले त्यसै भने होइन, मैले सुविचारी ढङ्गले भनेको हो। यो संविधान हाम्रो लोकतन्त्र आधा गिलास भरि हो, आधा गिलास खाली हो। त्यसले अब हामीले गर्ने के हो भने यो आधा गिलासलाई जोगाउने हो। अब यो आधा गिलास पनि छुटेर घोप्ट्याउँछु भन्न थाल्नुभयो भने हेर्नु होला के भइरहेछ अहिले। पुरानो शक्ति त उसले त गरी खाँदै खाँदैनन्, तर हाम्रै पनि ठुलो एउटा क्रान्तिकारी पङ्क्ति सत्तामा गएपछि भ्रष्टिकरण भइसकेको छ। हामी केही मान्छे बल्लकालाई एनकेन बस्न कोसिस गरिरहेका छौँ। तपाईँले एउटा स्पिरिट देखाइरहनु भएको छ, यो सकारात्मक कुरा त हो, तर हामीले बुद्धि पुर्याएनौँ भने बेलैमा हामी अग्रगामी सोच राख्ने, प्रगतिशील सोच राख्ने, वामपन्थी समाजवादी सोच राख्ने, कम्युनिस्ट विचार राख्ने मान्छेहरू फेरि नयाँ ढङ्गले एक ठाउँमा आएनौँ भने देश गम्भीर ढङ्गले प्रतिगमनतिर जाँदैछ। दक्षिणतिर हेर्नुहोस् जुन हावा बगिरहेछ, दक्षिणतिरबाट बडो डरलाग्दो प्रतिगामी हावा बगेको छ। झट्टै हेर्दा त नदेखिन सक्छ, तर वैचारिक ढङ्गले एउटा चाहिँ प्रगतिशील अग्रगामी भक्तिवादी सोचका विरुद्धमा जुन ढङ्गले धार्मिक कट्टरपन्थको हावा त्यहाँबाट बग्दैछ र त्यसले यहाँ पनि बिस्तारै यहाँ छिर्दैछ, त्यो बहुत डरलाग्दो छ। यहाँ देशभित्र पनि विभिन्न ढङ्गले शक्तिहरूको जुन उदय भइरहेको छ, त्यो एउटा चरम एउटा पपुलिजम लोकरिजाइको रूपमा, कुनै विचारधारा छैन, सिद्धान्त छैन, यत्र चाहिँ गम्भीर समस्याहरू छन्, त्यसको कुनै विश्लेषण छैन, तर त्यत्तिकै म आएपछि चकाचौँध गरिदिन्छु भनेर एउटा मान्छे आएर उफ्रिन्छ। गरिब जनता अनि गरिब जनता बाध्य भएर विदेशतिर पलायन हुनुभएका युवा त्यसलाई ताली पिट्छन्। के त्यो त्यो जादुगर हो? उसले उसले हामी यहाँ बस आचेलमा हेर्न पार्थेन। हामी विद्यार्थीसँग यहाँ रोत पार्कमा चाहिँ चटकेहरू हुन्थे, ती चटकेहरूले एउटा दुई चारवटा बत्तल लिन्थे, त्यसले चाहिँ त्यो औषधिले सयौँ औषधिको रोग निको हुन्छ भन्थे। त्यसैले यस्ता चटकेहरू जसको कुनै सिद्धान्त पछि केही छैन, तर जनतामा जुन असन्तुष्टि छ त्यो असन्तुष्टिको दोहन गर्नको निम्ति सबैले गाली गरिदिने, नेताहरूले गाली गरिदिने, खास गरी प्रगतिशील सोच राख्नेहरूलाई, हिजोका क्रान्तिकारीहरूलाई, खास गरी माओवादी पृष्ठभूमि भएकाहरूलाई तिनको सत्य श्राप गर्ने, अनि म आएपछि ठिक गरिदिन्छु भन्ने बिचरा नबुझेको जनता, आक्रोशी जनता हो भने तिनको बसी लगाए। फेरि यो बडो डरलाग्दो स्थिति हो, यसले ठुलो प्रतिक्रान्तिको आधार तयार गर्दैछ। त्यसले बेलैमा म साथीहरूलाई आग्रह गर्न चाहन्छु, विभिन्न यो समूहमा विभाजित हुनुभएका साथीहरूलाई आग्रह छ, यति बेला आरोप प्रत्यारोप नगरौँ, आरोप प्रत्यारोप होइन, बहर छलफल गरौँ, आलोचना प्रत्यालोचना गरौँ। आखिर अहिले मार्स भएको भए के गरौँ? मेरो प्रश्न त्यहाँनिर, अहिले मार्स 21 औँ शताब्दीमा काल मार्स यहाँ आउने हो भने म विश्वास गर्दिनँ। भौतिकवादी हुनुको नाताले उहाँ पनि विश्वास गर्नु, उहाँ आउनुहुन्न। यदि उहाँ आउने हो भने अहिलेको विश्वलाई उहाँले कसरी हेर्नुहुन्थ्यो? अहिलेको अन्तर्विरोध कसरी पहिल्याउनुहुन्थ्यो? अहिलेको वर्ग सम्बन्धलाई कसरी हेर्नुहुन्थ्यो? अहिलेको साम्राज्यवादको चरित्रले के भन्नुहुन्थ्यो? अहिले 100 वर्षपछि लेनिन आएको भए त्यो साम्राज्यवादको जुन व्याख्या उहाँले गर्नुभएको थियो त्यही गर्नुहुन्थ्यो होला, अहिले नयाँ ढङ्गले गर्नुहुन्थ्यो होला। मेरो विचारमा नयाँ ढङ्गले गर्नुहुन्थ्यो। लेनिनको पालाको साम्राज्यवाद पुँजी निर्यात गरेर बढी अधिक भएको देशले बाहिर पुँजी निर्यात गरेर त्यसको बलमा नाफा कमाउने प्रकारले शोषण गर्थ्यो, त्यसलाई उहाँले चाहिँ साम्राज्यवाद भन्नुभएको थियो। तर आज आजको पुँजी त्यसरी नाफा कमाउने पुँजी जाँदैन, अहिले त बैङ्किङ वित्तीय पुँजीको रूपमा जान्छ, ब्याज खाने पुँजीको रूपमा जान्छ, र आफू यहाँ अहिले उसले निर्यात पनि गर्दैन। न्युयोर्क र लन्डन र दिल्ली र बेजिङ सिङ्गापुरमा हेडक्वार्टर बनाएर त्यहाँबाट चाहिँ अहिले त्यत्तिकै अनलाइनको घरमा पुँजीको स्थानान्तरण गरेर बसी बसिकन दोहन गर्छ। त्यस्तो प्रकारको एउटा नयाँ ढङ्गको चाहिँ साम्राज्यवाद, अहिले भूमण्डलीकृत साम्राज्यवाद, वित्तीय पुँजीको साम्राज्यवाद विश्वमा आइरहेको छ। त्यसको विरुद्ध कसरी लड्नुहुन्छ तपाईँले? लेनिनकै तरिकाले हुन्छ? हुँदैन। अहिले माओवाद के भन्नुहुन्थ्यो? अब अहिले गाउँले सहर हेर्ने रणनीति अब गाउँ नै सिद्धिसक्यो, गाउँमा जानुहोस्, गाउँ युवा नै छैन। किनकि नेपाल जस्तो ठाउँमा उद्योग धन्दा त पहिले नै भारतीय उद्योगहरूसँग तुलना गर्न यो प्रतिस्पर्धा गर्न नसकेर पहिले मासिएका थिए, अहिले त आएर भारतमा पनि कृषिको पनि पुँजीवादीकरण भयो। उसले ठुलो ठुलो 50 लाख हेक्टरमा उत्पादन गर्छ, राज्यले अनुदान दिन्छ, उसको वस्तु सस्तो छ, अनि त्यो कृषिको आयात पनि हाम्रोभन्दा उसको सस्तो हुन थाल्यो, कृषि अर्थतन्त्र चौपट्ट भयो अहिले। त्यसैले गर्दा हाम्रा युवाहरू हिजो त उद्योग धन्दा
प्रतिस्पर्धा गर्न नसकेर विदेश पलायन हुन्थ्यो थोरै मात्रामा केही हजारमा, तर आज त कृषिले समेत प्रतिस्पर्धा गर्न नसकेर कृषि अर्थतन्त्र चौपट भएपछि 50 लाख हाम्रा गाउँले युवाहरू विदेश जान बाध्य भइरहेका छन्। हो, यसको विश्लेषण कसरी गर्ने? मेरो विचारमा अबको विश्वलाई हामीले एउटा पुँजीवादी विश्वको रूपमा परिकल्पना गर्नुपर्छ। हाम्रा जस्ता जो अलि पिछडिएका देशहरू छन् त्यो पनि पुँजीवादी साङ्लोमा बाँधिएका पेरिफेरल क्यापिटलिजम अर्थात् काठे पुँजीवाद एउटा विश्व पुँजीवादको केन्द्र छ, जसका केन्द्रहरू न्युयोर्क, लन्डन, पेरिस, दिल्लीमा केन्द्रित भएका छन् भने यसको काठ र किनारा चाहिँ हाम्रा जस्ता देशहरू, अफ्रिकाका देशहरू, नेपाल जस्ता देशहरू चाहिँ पुँजीवादी साङ्लोमा बाँधिएका छन्। तर हामी सही अर्थमा हामी पुँजीवादी कम्पनीमा भएको छैन। त्यसैले त्यहाँ बौद्धिकहरूले भन्ने गर्छन् हाम्रो पुँजीपति वर्ग पनि लुम्पेन बुर्जुवाजी एन्ड लुम्पेन प्रोलेटेरियट भनिएछ। हाम्रो पुँजीपति वर्ग पनि आवारा पुँजीपति वर्ग छ, अरूको माल ल्याउने त्यसको कमिसन खाने वर्गमा पनि छ हाम्रो पुँजीपति वर्ग। र हाम्रो जुन श्रमिक वर्ग छ, उद्योग धन्दा नै नभएपछि विदेशमा सस्तो श्रम बेच्न जाने भएपछि अनि विदेशको सामान ल्याएर यहाँ खाने भएपछि हाम्रो श्रमिक पनि आवारा श्रमिक वर्ग भएको छ। त्यसले आवारा पुँजीपति, आवारा श्रमिक, लुम्पन बुर्जुवाजी, लुम्पन प्रोलेटेरियटले बनेको एउटा जुन पेरिफेरल क्यापिटलिजम जो काठे पुँजीवाद हो, जसलाई तपाईँले आसेपासे पुँजीवादी भन्न सक्नुहुन्छ, दलाल पुँजीवादी भन्न सक्नुहुन्छ। हो, यस्तो भुइँफुट्टा वर्ग हो देशमा अहिले रहेको छ। र यस्तै बेलामा हामी आफूलाई मार्क्सका अनुयायी ठान्नेहरूले, म त भन्छु त्यो कम्युनिस्ट पार्टीको मोह पनि त्यागिदिनुहोस् भन्ने मेरो आग्रह छ। म कम्युनिस्ट विरोधी होइन, साम्यवादको आदर्श असत्य राम्रो, मानव जातिले कहिले पनि छोड्दैन, तर कम्युनिस्ट पार्टीको नाउँमा जुन ढङ्गको विकृति विसङ्गति भयो, अहिले मान्छेले कम्युनिस्ट भन्ने आकर्षितै मान्छे हुँदै, आज लेनिन जयन्ती पनि हो, तपाईँलाई स्मरण गराउन चाहन्छु, 1918 त्यहाँको कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी भने नामाकरण गरिएको, 17 क्रान्ति भएपछि हो। क्रान्तिभन्दा पहिले रुसको पार्टीलाई सोसियल डेमोक्रेटिक लेबर पार्टी अफ रसिया भनिन्थ्यो, अथवा रुसको सामाजिक जनवादी श्रमिक पार्टी भन्ने त्यहाँको पार्टीको नाम थियो। तर सामाजिक जनवादी पार्टीको नाउँमा जुन ढङ्गको भ्रष्टीकरण भयो, काउक्सीहरूले भ्रष्टीकरण गरे, नेपालमा पनि रुसमा पनि मेन्सेभीहरूले भ्रष्टीकरण गरे, त्यसो भएको हुना त्यसलाई क्रान्तिकारी रूप दिनको निम्ति लेनिनले पार्टीको नाम कम्युनिस्ट पार्टी राखौँ भन्नुभएको थियो। त्योभन्दा अगाडि पार्टीको नाम कम्युनिस्ट पार्टी थिएन, लेबर पार्टी हुन्थ्यो, सोसियल डेमोक्रेटिक पार्टी हुन्थ्यो। त्यसले अहिले मेरो आग्रह के हो भने राख्न नाम समलापति होइन, तर त्यतिले मात्रै नाम मात्रै खट्याएर हुँदैन। अहिलेको युगको मार्क्स लेनिन र माओले अहिलेको युगमा आएर कसरी व्याख्या गर्थे, अहिलेको दर्शन जुन नको आइन्स्टाइन पछिको दर्शन, यो क्वान्टम मेकानिक्स पछिको दर्शनले जुन द्वन्द्ववादका नयाँ नियमहरू अगाडि सारेको छ, र अर्थतन्त्रमा साम्राज्यवादका जुन नयाँ नयाँ रूपहरू आएका छन् त्यसले गर्दाखेरि अर्थतन्त्रका नयाँ स्वरूप जुन आएको छ, र जुन समाजवादको मोडेल हो, केन्द्रले नै सम्पूर्ण सत्ता लिने र एउटै वर्गको अधिनायकत्व लागू गर्ने भन्ने जुन समाजवादको मोडेल थियो, त्यो मोडेलले पनि विभिन्न देशमा काम गरेन। त्यसैले अहिलेको युग सुहाउँदो समाजवादको नयाँ मोडेल ल्याउँ, त्यसको निम्ति अहिलेको ठोस स्थितिको ठोस विश्लेषण गरौँ र त्यसको आधारमा अगाडि बढौँ। त्यसले म साथीहरू अन्त्यमा धेरै बोलेकोमा क्षमा याचना गर्दै अन्त्यमा म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो कार्यक्रम अत्यन्त ऐतिहासिक मोड हुनसक्छ। यो हामी सबैले गम्भीरतापूर्वक अब नेपालका जो प्रगतिशील सोच राख्नेहरू, वामपन्थी सोच राख्नेहरू, समाजवादी सोच राख्नेहरू, कम्युनिस्ट एउटा आदर्श मान्नेहरू हामी सबैले बसौँ, फेरि एकचोटि विचार विमर्श गरौँ। अहिले एकैचोटि पार्टी बनिहाल्छ भनेर म भन्दिनँ, तर हामीले अब कसरी जाने हो त, यसको ठोस स्थितिको ठोस विश्लेषण गर्नुको निम्ति हामी फेरि बसौँ। मेरो त आग्रह छ नेपाल समाजवादी पार्टी है, साथी नाम पनि लिन अलिकति उहाँले गाह्रो मान्नुभयो, किनकि बिचमा हामी अलिकति चिफल्यौँ, हामी अलिकति नयाँ ढङ्गले अगाडि बढ्न खोज्दै थियौँ, तर नेपालको सन्दर्भ वर्गले मात्रै पुगेन, जुन उत्तरी जाति, मधेसीहरू, जनजातिहरू छन् तिनीहरू सबैलाई मिलाएर समाजवादको एउटा धारणा निर्माण गरौँ भनेर हामीले समाजवादी पार्टी, पहिले नयाँ शक्ति अनि समाजवादी पार्टी, जनता समाजवादी पार्टी
बनाउँदै गयौँ। तर के देखौँ भने हाम्रा हिजोका मधेस आन्दोलनमा लागेका साथीहरू, जनजाति आन्दोलनमा लागेका साथीहरू त उही हाम्रै पुराना नेताहरू जस्तै, उहाँहरू पनि यति भष्टिकरण भएछ, सत्ताको मोहमा यति नराम्ररी उहाँ चाहिँ टाँसिनु भएछ। त्यसले गर्दा हामीले फेरि यसलाई पुनर्गठित गरेर, हाम्रो सिद्धान्त आदर्श त्यही नै हो, हामी एउटा समाजवादको दिशामा अगाडि जान चाहन्छौँ, हामीले समुन्नत समाजवाद भनेका छौँ, जसमा व्यक्तिको निजी स्वतन्त्रता पनि हुन्छ र सामूहिक हित र सामूहिक सुरक्षा पनि हुन्छ। त्यस्तो प्रकारको चाहिँ एउटा विकसित प्रकारको समाजवाद हामीले परिकल्पना गरेको कुरा हो, जसलाई हामीले समुन्नत समाजवाद भनेका छौँ। त्यसले हामीले त्यो नेपालको सन्दर्भमा अहिलेको युगमा विकल्प हुन सक्छ। त्यसैले हामी सबै कम्युनिस्ट पार्टीहरू, समाजवादी पार्टीहरू, वामपन्थी पार्टीहरू फेरि बसौँ र छलफल गरौँ र एउटा नयाँ ढङ्गको एउटा समाजवादी केन्द्र बनाऊ। सकिन्छ, विचार मिल्नेहरूले चाहिँ एउटै पार्टी बनाऊ, होइन मलाई लाग्छ अलिक समय लिन्छ, किनकि कोही साथी सत्तामा हुनुहुन्छ, छोड्न गाह्रो छ, कसैलाई चाहिँ अलिकति अर्कै पिर छ, त्यस्तो हुन्छ भने अहिले एउटा मोर्चा बनाऊ, सोसलिस्ट फ्रन्ट, समाजवादी मोर्चा भनेर एउटा बनाऊ। र हामी यो मार्क्सले प्रतिपादन गरेको द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद जुन छ त्यसलाई प्रस्थान बिन्दु बनाऊ टेकेर, त्यसैको विचार दर्शन नीति कार्यक्रममा टेकेर एउटा नयाँ समाजवादी धार सिर्जना गर्नुको निम्ति एउटा समाजवादी मोर्चा बनाएर अगाडि बढौँ। यो नै अहिलेको आवश्यकता हो, यो सम्भव छ भन्ने मलाई लाग्छ। त्यसैले मेरो कमरेड विप्लव सी जस्तो युवा साथी जसको उहाँको हिम्मत म किन प्रशंसा गरेर व्यक्तिगत रूपमा होइन, हाम्रो हिन्दू हिजो निकै मलाई उहाँ धेरै गाली गर्नुहुन्थ्यो, उहाँले दक्षिण पन्थी भने मलाई सबभन्दा बढी गाली गर्ने मध्ये उहाँ हो। म पनि हाम्रो माओवादी आन्दोलनभित्र उहाँ अलिक उग्रवादी मान्छे हो भने मलाई पनि त्यस्तो लाग्थ्यो, तर उहाँको अहिले स्पिड म के देख्छु भने त्यो स्पिड उहाँले कायम राख्नुहोस्। उहाँमा एउटा इमान्दारिता छ, कमसेकम मलाई बाबुराम भट्टराई जति उहाँ पनि भन्दै हुनुहुन्थ्यो, उहाँले जतिसुकै गाली गरे नि दाइ कमसेकम तपाईँको बेइमान देखिनँ भन्नुहुन्थ्यो उहाँले पनि। त्यसले म पनि उहाँलाई भन्छु, उहाँको हिजो विचार असहमत भयो भने उहाँमा इमान्दारिता, आधारभूत इमान्दारिता छ। त्यसले आधारभूत इमान्दारिता भयो र विश्व दृष्टिकोण एउटा गतिशील ढङ्गले सोच्ने स्थिति बन्यो भने फेरि नयाँ ढङ्गले मिलेर जान सकिन्छ। त्यसैले म अस्ति गएँ उहाँको शिवपुर भन्ने ठाउँमा, बडो राम्रो ढङ्गले चाहिँ उहाँ नयाँ ढङ्गले एउटा प्रयोग गरिराख्नु भएको छ, त्यो हो नि स्पिरिट। आज यहाँ तपाईँहरूको यो यो जोस जाँगर देख्दा मलाई पनि बडो चाहिँ उमङ्ग चाहिँ आइरहेको छ। त्यसले यो काम राख्नुहोस् तपाईँहरूले, यो काम राख्नुहोस्। तर साथी हो, तर के हो भने अब ठन्डा दिमागले सोचौँ, साम्राज्यवाद नयाँ ढङ्गले आएछ, विश्व परिस्थिति फेरिएको छ, छर छिमेकमा डरलाग्दोसँग दक्षिणपन्थी अजिङ्गरहरू चाहिँ हुकार गरिरहेका छन्। यस्तो अवस्थामा फेरि हामीले समाजवादी आन्दोलनलाई कसरी अगाडि लिएर जाने त्यो बारेमा छलफल गरौँ र एउटा समाजवादी केन्द्र बनाएर अगाडि जान सक्यौँ भने त्यहाँ बस छलफल गर्दै गएर नेपालमा फेरि एउटा अग्रगामी प्रगतिशील शक्ति विकल्प दिन सकिन्छ। त्यो नै आजको आवश्यकता हो। यो दिनले हामी सबैले त्यो प्रेरणा दियोस्।